सहमुख महोदय दे। हाम्रो देशको राजनीतिक परिवर्तन र विकासको क्रममा देशले पटक पटक विभिन्न असमान सन्धि सम्झौताहरू अपमानपूर्ण किसिमले बिहोर्नु परेको छ दुई हजार सात सालदेखि यताका विभिन्न राजनीतिक घटनाक्रमहरूमा हामीले त्यस्ता कुराहरू भोगेका छौँ कतिपय त्यस्ता असमान सन्धि सम्झौताहरूका घाउहरू आज हाम्रो मातृभूमिमाथि छँदैछन् त्यसै कारण जति बेला हामीले संविधान सभाबाट संविधान निर्माण गरेका थियौँ त्यहाँ सर्वसम्मतबाट संविधान संविधानसभामा रहनुभएका सबै राजनैतिक दलका नेताहरू र संविधान सभाका सदस्यहरूबाट हामी अब उपरान्त असमान सन्धि सम्झौताहरूलाई पुनरावलोकन गर्छौँ समानताको आधारमा सार्वभौम नेपाली जनताको शिर ननिउरहने गरी हामी अरू देशहरूसँग सार्वभौम समानताको आधारमा ती सम्झौताहरू गर्छौँ भनेर संविधान मार्फत हामीले बाचा गरेका छौँ त्यस्तै हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गरेका छौँ संयुक्त राष्ट्रसँगको बडापत्र असङ्गलताका सिद्धान्तहरू पञ्चशीलका सिद्धान्तको मान्यताको आधारमा हाम्रो परराष्ट्र नीति सञ्चालन हुनेछ भन्ने कुरा राज्यका निर्देशक सिद्धान्तमा स्पष्ट रूपमा उल्लेख गरिएको छ तर हाम्रो देशमा जुन जुन बेला राजनीतिक परिवर्तन हुन्छ सरकारहरू परिवर्तन हुन्छन् देशको सार्वभौम सत्ता स्वाधीनता नेपाली जनताको स्वाभिमान ओझेलमा पर्ने गरी विभिन्न कोणबाट फेरि त्यस्तै प्रकारका सन्धि सम्झौताहरूका चर्चा हुने गरेका छन् कतिपय अवस्थामा त्यस्ता सन्धि सम्झौता गर्नको लागि सरकार नै अग्रसर हुने गरेका घटनाहरू हामी बिहोर्दै आएका छौँ यो प्रसङ्ग भर्खरै यो प्रतिनिधि सभासँग सम्बन्धित र, र विभिन्न राजनीतिक दल सरकारसँग सम्बन्धित एउटा सम्झौताको चर्चा सुन्नमा आएको छ फेरि त्यो हो अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको नेपाल सरकारले गरेको सम्झौता म यहाँबाट सम्मान्य सभामुख महोदय यो सम्मानित सदन र सम्पूर्ण देशभक्त नेपालीहरूलाई भन्न चाहन्छु त्यो सम्झौता जुन प्रतिनिधि सभामा प्रस्तुत भएको छ त्यो सँगसँगै अरू थुप्रै गोप्य सम्झौताहरू भएका छन् मैले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट गठित पूर्व प्रधानमन्त्री झलनाथ खनालजीको संयोजकत्वमा जुन कार्यदल बनेको थियो त्यहाँ रहँदा धेरै जस्तो सम्झौताहरू पढ्ने अवसर पाए तर केही सम्झौताहरू अझै प्राप्त हुन सकेनन् उदाहरणको रूपमा जब प्रतिनिधि सभामा त्यो सम्झौता अनुमोदन भएको छैन भने त्यसको कार्यान्वयन सम्झौता कसरी हुन्छ सम्झौता अनुमोदन नभई नुवाकोटका ती जग्गाहरू अधिकरण कसरी हुन्छन् त्यसको कार्यालय कसरी खुल्छ र एउटा पाँच तारे होटलमा त्यसको कार्यालय खुलेर नेपाली जनताको राजस्वबाट टेलिभिजन र रा रेडियोबाट त्यो अनुदानको प्रशंसाको गीत गाउने कुरा कसरी हुन्छ सबभन्दा पहिले नेपाली जनताको सार्व अधिकारको अभ्यास गर्ने यो संसदले त्यसको बारेमा निर्णय गर्नुपर्छ तब मात्र त्यसको कार्यान्वयन सम्झौता हुन्छ कसरी अरू त्यसका कार्यालयहरू कसरी खुल्छन् तब हुनुपर्ने हो हु। यसबाट के देखिन्छ भने जसरी पूर्व प्रधानमन्त्रीहरूबाट केही समय अगाडि नेपालमा बाह्य हस्तक्षेप तर्फ सङ्केत गर्दै एउटा वक्तव्य प्रकाशित भएको थियो यो गतिविधि सम्भवतः उहाँहरूको वक्तव्यले सङ्केत गरिनुपर्ने एउटा नमुना हो मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएको त्यो सम्झौताका प्रत्येक दफाहरूको अध्ययन गर्दा सर्वप्रथम नेपाल कुनै पनि सामरिक अर्थ लाग्ने गरी न राजनीतिक न सैनिक गठबन्धनमा सामेल हुन सक्छ भन्ने कुरालाई संविधानले जसरी रोकेको छ पहिलो कुरा त स्वयम् अमेरिकी मन्त्रीहरूले पटक पटक यो मिलेनियम च्यालेन्ज कर्पोरेसन भनेको हिन्द प्रशान्त रणनीतिको अङ्ग हो भन्ने कुरा उहाँहरूले वक्तव्य दिनुभएको छ मलाई आश्चर्य लाग्छ जुन देशले आफ्नो कम्पनीको बारेमा त्यस्तो भन्छ कतिपय मानिसहरूले नेपालमा भनेको म सुन्छु त्यो होइन अमेरिकन मन्त्रीहरू आधिकारिक हुन् कि त्यसको कुनै व्याख्याता नेपालमा बस्ने कुनै नेपाली त्यसको व्याख्याता हुनसक्छ पहिलो कुरा दोस्रो कुरा त्यसमा भएका कतिपय व्यवस्थाहरू नेपालको संविधानसँग बाँच्छन् नेपालको कानुनसँग बाँच्छन् नेपालको हाम्रो अरू देशसँग जसरी हामीले पारस्परिक समानताको आधारमा ऋण लिनुपर्ने कुरा अनुदान लिनुपर्ने कुरालाई जसरी व्यवस्थित गर्नुपर्ने हो व्यवस्थित गर्दै आएका छौँ त्योसँग बाँच्छन् मैले यो कुरा भनिरहँदा कुनै देश विशेषसँग नेपालको कुटनीतिक सम्बन्ध सुमधुर हुनु हुँदैन कुनै अमुक देशसँग अनुदान लिँदैन पनि मेरो भनाइ होइन हामी चाहे अमेरिकासँग ल्याउँ चाहे हाम्रा छिमेकी भारत चिनसँग लिउँ वा हामी अरू कुनै देशसँग ल्याउँ त्यो हामी नेपाली जनताको सार्वभौम अधिकारमाथि आँस पुर्याउने किसिमको हुनु हुँदैन कुनै प्रकारको सामरिक गठबन्धनमा त्यसले हामीलाई घिसार्ने किसिमको हुनुहुँदैन उन्नाइस सय बयासठीमा हाम्रा दुई छिमेहरूको बिचमा लडाइँ भयो त्यो बेलामा नेपालमा अहिलेको जस्तो बहुदलमा आधारित लोकतान्त्रिक प्रणाली थिएन तैपनि हाम्रो देश कुनै पनि पक्षमा संलग्न भएन नेपालले आफ्नो तटस्थलाई कायम गर्यो आज हामी विभिन्न राजनीतिक दल जनताबाट निर्वाचित जनताप्रति उत्तरदायी यो देशको स्वाधीनता मातृभूमिको रक्षाको लागि शपथ खाएका कटिबद्ध नेताहरू र प्रतिनिधि सभाका सदस्यहरू छौँ यस्तो इस स्थितिमा मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग का सम्बन्धित कागजातहरू यो प्रतिनिधि सभामा सबै पेस गरिएका छैनन् एउटा सम्झौता मात्रै पेस गरिएको छ सम्झौता अनुमोदन नहुँदै तत्कालीन मन्त्रीबाट कार्यान्वयन सम्झौता जुन गरिएको छ त्यसको प्रतिलिपि यहाँ पेस गरियोस् प्रतिनिधि सभाका सम्पूर्ण सदस्यहरूले त्यसको अध्ययन गर्न पाउनुपर्छ त्यति मात्र होइन त्यो सँगसँगै गरिएका अरू थुप्रै सम्झौताका प्रतिलिपिहरू छन् ती प्रतिलिपिहरू प्रतिनिधि सभाका प्रत्येक सदस्यहरूले अध्ययन गर्न पाउनुपर्छ हामी कुनै पनि देशसँग सुमधुर सम्बन्ध कायम राख्न चाहन्छौँ चा। तर देश ठुलो हुन सक्दछ सानो हुन हुनसक्दछ हाम्रो सार्वभौम सत्ता कसैको भन्दा सानो हुन सक्दैन हामी समानताको आधारमा पारिस्पारिक हितको आधारमा आफ्नो कुटनीति र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालन गर्न चाहन्छौँ त्यसकारण अहिले जुन मिलेनियम च्यालेन्ज कर्पोरेसनसँगको सम्झौताको बारेमा फेरि चर्चा भएको छ म सम्मान्य सभामुख मार्फत सम्पूर्ण प्रतिनिधि सभाका मान्ने सदस्यहरू समक्ष हामी कुनै पनि देशबाट कुनै रकम लिएर कालान्तरमा हाम्रो देशको भूमि अनन्तकालको लागि कम्पनीको नाममा कुनै देशको अधीनमा जाने प्रसारण लाइनको नाममा त्यो प्रसारण लाइन अनन्तकालसम्म कुनै देशको अधीनमा जाने सम्पूर्ण बौद्धिक सम्पत्तिमाथि नेपालको कुनै पनि अधिकार नहुने भर्खरै अमेरिकी राजदूत महोदयबाट एउटा टेलिभिजन अन्तर्वार्तामा यो हाम्रो अनुदान होइन लगानी हो भनेर उहाँ स्वयंले भनेको कुरा प्रसारित भएको छ लगानी हुन सक्दछ कुनै पनि देशको मेरो त्यसमा आपत्ति होइन हाम्रो अन्तर्राष्ट्रिय लगानी सम्बन्धी कानुन छ व्यवस्था छ प्रणाली छ त्यो प्रणाली अन्तर्गत त्यो कुरा हुन हुनसक्दछ तर हाम्रो संविधानमाथि कुनै अरू देशको कानुनमाथि हुन सक्दैन आजसम्म भएका विभिन्न द्विपक्षीय सम्बन्धमा अनुदान या ऋणका कुराहरू के यो प्रतिनिधि सभामा अनुदो अनुमोदित भएका छन् के त्यसलाई यहाँ पेस गरिएको छ कतिपय मान्छे भन्छन् होइन यस यस सम्बन्धी कुराहरू कतिपय अन्तर्राष्ट्रिय कानुनबाट निर्दिष्ट हुनुपर्ने हुनाले त्यो भएको म कानुनको विद्यार्थी पनि हो सभामुख मुद्दा यहाँ भएका सबै मान्य सदस्यहरू स्वयं कानुन निर्माता हुनुहुन्छ हामीलाई थाहा छ कतिपय त्यस्ता अनुदान र अन्तर्राष्ट्रिय सम्झौताहरूमा कुनै विवाद भयो भने त्यसलाई अन्तर्राष्ट्रिय कानुनबाट मतभेदहरू सुल्झाउने प्रणाली छ त्यो हामीले बुझेका छौँ तर त्यसको अर्थ नेपालमा एउटा कार्यालय खोलेर नेपाल सरकारको सचिवलाई त्यसको निर्देशक समितिको प्रमुख बनाएर निजले कुनै विदेशीको कम्पनीबाट दैनिक निर्देशन लिनुपर्ने कुरा कुनै स्वाभिमानी स्वतन्त्र स्वाधीन देशलाई सुहाउने कुरा होइन त्यस्तै गरेर हामीले जे जति कुराहरू अहिलेसम्म यस्ता कुराहरू अगाडि बढाएका छौँ यी कुराहरू हामीले आफ्नो देशको हितलाई सर्वोपर राख्नुपर्दछ कतिपय मानिसहरूले भन्नुभयो जस्तो यो अनुदानबाट देशको काय हुन्छ म यहीँबाट निवेदन गर्न चाहन्छु आज अर्बौँ रुपियाँ हाम्रो देशमा सदुपयोग भइरहेको छैन कैयौँ कम्पनीहरूले तिर्नुपर्ने अर्बौँ रुपियाँ राजस्व तिरेका छैनन् हामी आफ्नो देशको स्रोत नहेर्ने अनि यो मातृभूमिको स्वाधीनता स्वतन्त्रता अखण्डता हाम्रो हाम्रो आफ्नो भूमिको रक्षाको कुरालाई गौँ ठानेर कसैको पैसाको पैसालाई देखाएर विकासको नारालाई जनतालाई भ्रममा पारेर उडालेर दीर्घकाल रूपमा नेपालको अस्मिता स्वाधीनतालाई खतरामा पार्ने काम पुग्ने गरिन्छ भने त्यो सदाका लागि इतिहासमा कलंकित हुन्छ त्यसकारण सामान्य सभामुख महोदय सर्वप्रथम त मिलेनियम च्यालेन्ज कर्पोरेसनसँग भएका मूल सम्झौतासँगै भएकाहरू सबै सम्झौताहरू यहाँ प्रस्तुत गरियोस् नेपाली जनताले त्यो थाहा पाउने अधिकार छ त्यो प्रतिनिधि सभाका प्रत्येक सदस्यले थाहा पाउने अधिकार छ र त्यसको साथसाथै त्यहाँ भएका नेपालको राष्ट्रिय हित स्वाधीनता स्वतन्त्रता स्वाभिमान र नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका प्रावधानहरू संशोधन नभई परिवर्तन नभई यदि त्यो सम्झौता गरियो भने त्यो राष्ट्रघात हुनेछ त्यो नेपाली जनताले विगतमा ज जे जति असमान सन्धि सम्झौता बेहोरेर आजसम्म बाह्य हस्तक्षेपका अनेकौँ श्रृङ्खलाहरूबाट पीडित हुनु परेको छ त्यो श्रृङ्खलाको पुनरावृत्ति फेरि हुनेछ त्यसकारण आज हामी सचेत जनताबाट निर्वाचित देश र जनताप्रति उत्तरदायी राजनीतिक दलहरू त्यो राजनीतिक दलबाट निर्वाचित सरकार स्वयं हामी जनप्रतिनिधिहरूले यसमा गम्भीर भएर सोच्नुपर्छ र तदनुरूप सरकारले पनि गम्भीर भएर जिम्मेवारीपूर्वक सोचेर रह, त्यहाँ रहेका ती प्रावधानहरूलाई हटाएर संशोधन गरेर यदि अनुदान हो, अनुदान हो, हो भने त्यो निस्वार्थ अनुदान हुनुपर्छ त्यो कुनै सामरिक कुरासँग जोडेर आउनु हुँदैन त्यो कुनै हाम्रो देशको कानुन हाम्रो स्वाधीनतालाई कमजोर बनाउने हामीले कसैबाट निर्देशित हुनुपर्ने हाम्रो भूमि कब्जा हुने एउटा कम्पनीको अधीनमा भन्ने बेला पाँच वर्ष भनिएको छ मैले त्यसका अरू प्रावधानहरू हेरेँ त्यो अनन्त कालसम्म जहाँ जहाँ त्यो प्रसारण लाइन जान्छ त्यो भूमि एउटा कम्पनीको कब्जामा जान्छ त्यो प्रसारण लाइनमा नेपाल सरकारले त छुनुसम्म पाउँदैन म ती प्रावधानहरू यो सम्मानित सदनमा मलाई अनुमति दिइयो भने म पढेर सुनाउन सक्छु त्यसकारण सम्मान्य सभामुख महोदय म गम्भीरतापूर्वक अनुरोध गर्न चाहन्छु हामी सबभन्दा पहिले सरकारको कर्तव्य हामी जनप्रतिनिधिको कर्तव्य यो देशलाई यो देशको स्वाभिमानलाई रक्षा गर्ने हो आज चिन भारत अमेरिका देशका कुनै पनि संसारका मुलुकहरू सबभन्दा पहिले आफ्नो राष्ट्रिय हित हेर्छन् ही राष्ट्रिय हितको अधीनमा राष्ट्रिय स्वार्थको अधीनमा राजनीतिक दलका स्वार्थहरू हुन्छन् व्यक्ति नेताहरूका स्वार्थ हुन्छन् र रा प्रत्येक राजनीतिक कर्मीका स्वार्थ हुन्छन् हाम्रो देशमा विगतमा त्यो कुरालाई व्यवहारिक रूपमा प्रभावकारी रूपमा कार्यान्वयन नगर्दा हामी धेरै प्रताडित भइसक्यौँ अब आजको हाम्रो पुस्ता र भोलि आउने पुस्ता यसरी प्रताडित हुन नपरोस् यसतर्फ हामी सबैले गम्भीर रूपमा सोचौँ बुझौँ र देशको हितलाई सरोपरि राखेर रा मात्रै पाइला चालौँ भनेर म सम्मान्य सभामुख महोदय मार्फत नेपाल सरकार र सम्बन्धित सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु धन्यवाद